आज विश्वमा 281 मिलियन अन्तर्राष्ट्रिय प्रवासी अर्थात् इन्टरनेसनल माइग्रेन्टहरू रहेका छन्, जसमध्ये 135 मिलियन महिला प्रवासी रहेका छन् भने 146 मिलियन पुरुष प्रवासी रहेका छन् अनि 169 मिलियन श्रम प्रवासीहरू रहेका छन्। नमस्ते साथीहरू, मेरो नाम हो प्रतीक। यहाँहरूलाई लर्निङ इन नेपालको यो दोस्रो श्रृङ्खलामा स्वागत गर्दछु। साथीहरू, यहाँहरूलाई मैले प्रस्तुत गरेका तथ्याङ्कहरू वर्ल्ड माइग्रेसन अर्थात् विश्व प्रवासका हुन्। यसबाट यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ, यतिका मानिसहरू किन यसरी बसाइसराई गरेका होलान्, केका निमित्त प्रवासी भएका हुन्। साथीहरू, आजको यस भिडियोमा हामी यस्तै प्रश्नहरूको सेरोफेरोमा रहेर प्रवास अर्थात् माइग्रेसनको बारेमा जान्ने अनि बुझ्ने प्रयास गर्नेछौँ र यो जानकारीमूलक भिडियोलाई अगाडि बढाउनेछु। माइग्रेसन अर्थात् बसाइसराई भनेको नयाँ बसोबास स्थापना गर्ने वा भनौँ गन्तव्य स्थानमा स्थायी वा अस्थायी रूपमा बस्ने उद्देश्यले प्राय भौगोलिक सीमानाहरू पार गरी एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रक्रियालाई जनाउँछ। यसले व्यक्ति वा व्यक्तिहरूको समूहहरूलाई उनीहरूको मूल घर रहेको ठाउँ वा उत्पत्ति स्थान अर्थात् प्लेस अफ ओरिजिनबाट नयाँ गन्तव्य स्थान अर्थात् प्लेस अफ डेस्टिनेसनमा आवागमन गराउँदछ। व्यक्ति वा समूहहरूले राम्रो आर्थिक अवसरहरू, उच्च ज्याला, सुधारिएको जीवनस्तर, शिक्षा वा स्वास्थ्य सेवामा पहुँचको खोजीमा बसाइसराई गर्ने निर्णय लिएको हुन्छन्। अरूहरू आफ्नो गृह क्षेत्रमा राजनीतिक अस्थिरता, सशस्त्र द्वन्द्व, उत्पीडन वा मानव अधिकार उल्लङ्घनका कारण सर्न बाध्य भएका हुन्छन्। वातावरणीय कारकहरू जस्तै प्राकृतिक प्रकोपहरू, जलवायु परिवर्तनका प्रभावहरू वा वातावरणीय ह्रासले पनि बसाइसराईलाई क्रियाशील बनाएको हुन्छ, किनभने मानिसहरू बढी बसोबास योग्य र सुरक्षित क्षेत्रहरू खोज्छन् र बस्न रुचाउँछन्। उत्पत्ति र गन्तव्य दुवै क्षेत्रहरूमा मानव बसाइसराईले महत्त्वपूर्ण सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक प्रभाव पार्दछ। यसले जनसाङ्ख्यिकीय परिवर्तन अर्थात् डेमोग्राफिक चेन्जेसहरू निम्त्याउन सक्छ, समाजको विविधीकरण अर्थात् सोशल डाइभर्सिटीमा योगदान पुर्याउँछ र श्रम बजार अर्थात् लेबर मार्केट, सामाजिक कल्याण प्रणाली अर्थात् सोशल वेलफेयर सिस्टम र सांस्कृतिक गतिशीलता अर्थात् कल्चरल डाइनामिक्सलाई प्रभाव पार्न सक्दछ। बसाइसराई आर्थिक, सामाजिक, राजनीतिक, वातावरणीय र व्यक्तिगत प्रेरणा जस्ता कारकहरूको संयोजनबाट प्रभावित जटिल र बहुआयामिक प्रक्रिया र घटना हो। मानव बसाइसराईलाई विभिन्न आधारहरूबाट धेरै प्रकारमा वर्गीकरण गरिएको हुन्छ, जसमध्ये हामी केही प्रचलित प्रकारका बसाइसराईहरू बारेमा आज कुरा गर्नेछौँ। आन्तरिक बसाइसराई अर्थात् इन्टरनल माइग्रेसन, यसले एकल देशको सिमानाभित्र मानिसहरूको आवागमनलाई जनाउँछ। यसमा ग्रामीणदेखि शहरी बसाइसराई, रुरल टु अर्बन माइग्रेसन, शहरीदेखि शहरी बसाइसराई, अर्बन टु अर्बन माइग्रेसन वा ग्रामीणदेखि ग्रामीण बसाइसराई, रुरल टु रुरल माइग्रेसन जस्ता बसाइसराईहरूलाई समावेश गरिएको हुन्छ। आन्तरिक बसाइसराई प्राय रोजगारीका अवसरहरू, शिक्षा वा जीवनको गुणस्तर सुधार जस्ता कारकहरूद्वारा सञ्चालित हुन्छ। दोस्रो बसाइसराई हो अन्तर्राष्ट्रिय बसाइसराई अर्थात् इन्टरनेसनल माइग्रेसन। अन्तर्राष्ट्रिय बसाइसराई राष्ट्रिय सिमानाहरू पार गर्ने मानिसहरूको आवत जावतलाई जनाउँदछ। यसलाई थप विभिन्न प्रकारहरूमा वर्गीकृत गरिएको हुन्छ। आर्थिक बसाइसराई अर्थात् इकोनोमिक माइग्रेसन, यस प्रकारको प्रवास अथवा बसाइसराई तब हुन्छ जब व्यक्ति वा परिवारहरू मुख्यतया राम्रो कामको सम्भावना, उच्च ज्याला वा सुधारिएको आर्थिक अवस्थाको लागि अर्को देशमा सर्दछ। दोस्रो, परिवार पुनर्मिलन बसाइसराई अर्थात् फ्यामिली रियुनिफिकेसन माइग्रेसन। पारिवारिक पुनर्मिलन बसाइसराईमा पहिले नै अर्को देशमा बसोबास गरिरहेका आफ्ना परिवारका सदस्यहरूमा सामेल हुन सर्ने व्यक्तिहरू समावेश हुन्छन्। यस्तो बसाइसराईमा पति पत्नी, छोरा छोरी, आमा बाबु वा भाइ बहिनीहरू समावेश भएका हुन सक्छ। तेस्रो, शरणार्थी बसाइसराई अर्थात् रेफ्युजी माइग्रेसन। शरणार्थी बसाइसराई तब हुन्छ जब व्यक्तिहरू उत्पीडन, सतावट, द्वन्द्व वा हिंसाका कारण आफ्नो देश छोड्न बाध्य हुन्छ। त्यस्ता व्यक्तिहरू सुरक्षा पाउन र सुरक्षित हुन अर्को देशमा शरण खोज्छन् र बसाइसराई गर्छन्। त्यसलाई हामी शरणार्थी बसाइसराई भन्दछौँ। त्यस्तै चौथो, अनियमित वा अनाधिकृत बसाइसराई
अर्थात् इर्रेगुलर और अनअथोराइज्ड माइग्रेसन। यस प्रकारको बसाइसराईले उचित कानुनी कागजात वा प्राधिकरण बिना सिमाना पार गर्ने व्यक्तिहरूको बसाइसराईलाई जनाउँदछ। यसलाई इल्लिगल माइग्रेसन पनि भन्न सकिन्छ। मौसमी वा अस्थायी बसाइसराई अर्थात् सिजनल माइग्रेसन। मौसमी वा अस्थायी बसाइसराईले व्यक्तिहरूलाई निश्चित अवधिको लागि अर्को देशमा सर्ने प्राय मौसमी काम वा अस्थायी रोजगारीका अवसरहरूमा संलग्न हुन गरिने बसाइसराईलाई जनाउँदछ। जबरजस्ती वा बलपूर्वक गरिने बसाइसराई अर्थात् फोर्स्ड माइग्रेसन। जबरजस्ती बसाइसराई भन्नाले सशस्त्र द्वन्द्व, प्राकृतिक प्रकोप, वातावरणीय ह्रास, विकास आयोजना वा मानव अधिकार उल्लङ्घन जस्ता आफ्नो नियन्त्रणभन्दा बाहिरका कारकहरूका कारण आफ्नो घर छोड्न बाध्य भएका मानिसहरूको आवागमनलाई जनाउँछ। यसमा शरणार्थीहरू, आन्तरिक रूपमा विस्थापित व्यक्तिहरू आइडिपिज अर्थात् इन्टरनली डिस्प्लेस्ड पर्सन्स र विभिन्न प्रकारका शरण खोज्ने व्यक्तिहरू समावेश भएका हुन्छन्। स्वैच्छिक बसाइसराई अर्थात् भोलन्टरी माइग्रेसन। स्वैच्छिक बसाइसराई तब हुन्छ जब व्यक्ति वा परिवारहरूले आर्थिक अवसरहरू, शिक्षा, जीवनशैलीका प्राथमिकताहरू वा व्यक्तिगत उद्देश्य र आकांक्षाहरू सहित अरू विभिन्न कारणहरूका लागि अर्को स्थानमा सर्ने गर्दछ। फिर्ता बसाइसराई अर्थात् रिटर्न माइग्रेसन। फिर्ता बसाइसराईमा अर्को देशमा बसेको केही अवधिपछि आफ्नो देश वा क्षेत्रमा फर्किने व्यक्ति वा परिवारहरू समावेश भएको हुन्छ। यो रोजगारीका अवसरहरू, व्यक्तिगत परिस्थितिहरूमा परिवर्तनहरू वा कसैको सांस्कृतिक वा पारिवारिक थापथलोहरूसँग पुनः जुट्न गरिने इच्छा जस्ता कारकहरूको परिणाम हुन सक्दछ। नेपालमा असाध्यै देखिने अर्को दुई प्रकारको बसाइसराई, पहिलो बौद्धिक बसाइसराई अर्थात् इन्टेलेक्चुअल माइग्रेसन र दोस्रो श्रम बसाइसराई अर्थात् लेबर माइग्रेसन पनि बसाइसराईको प्रकारमा पर्दछ। बौद्धिक बसाइसराईमा उच्च दक्ष र जानकार व्यक्तिहरू जस्तै वैज्ञानिकहरू, अनुसन्धानकर्ताहरू, शिक्षाविदहरू र पेशेवरहरूको आवागमनलाई जनाउँछ। यसमा व्यक्तिहरू काम वा बौद्धिक खोजहरूको लागि राम्रो अवसरहरू, स्रोतहरू वा परिस्थितिहरूको खोजीमा एक देश वा क्षेत्रबाट अर्को देश वा क्षेत्रमा सर्ने गर्दछ। बौद्धिक प्रवास प्राय तब हुन्छ जब व्यक्तिहरूले आफ्नो पेशागत भविष्यलाई अगाडि बढाउन खोज्छन्, उच्च अनुसन्धान सुविधाहरूमा पहुँच प्राप्त गर्न, प्रख्यात विशेषज्ञहरूसँग सहकार्य गर्न वा उनीहरूको बौद्धिक वा रचनात्मक प्रयासहरूको लागि थप अनुकूल परिस्थितिहरू फेला पार्न। यो राजनीतिक अस्थिरता, शैक्षिक स्वतन्त्रताको अभाव, सीमित अध्ययन अनुसन्धान कोषका अवसरहरू र थप जीवन्त बौद्धिक वा सांस्कृतिक वातावरणको चाहना जस्ता कारकहरूद्वारा पनि प्रेरित भएको हुन्छ। त्यस्तै श्रम प्रवास रोजगारीका अवसरहरू र राम्रो आर्थिक सम्भावनाहरूको खोजीमा राष्ट्रिय सिमाना पार गर्ने व्यक्तिहरूको एक ठाउँबाट अर्को ठाउँमा गरिने आवत जावतलाई जनाउँछ। यसले मानिसहरूलाई आफ्नो देश वा क्षेत्र छोडेर अर्को देश वा क्षेत्रमा काम गर्न समावेश गर्दछ, जहाँ उनीहरूको श्रम र सिपको माग हुन्छ वा जहाँ उनीहरूले राम्रो ज्याला र काम गर्ने अवस्थाहरू पाउन सक्छ। देश वा क्षेत्रहरू बीचको आर्थिक असमानता, रोजगारी र अवसरहरूको उपलब्धता, जनसाङ्ख्यिकीय असन्तुलन र राजनीतिक वा सामाजिक अस्थिरता लगायत विभिन्न कारकहरूद्वारा श्रम बसाइसराई निर्देशित भएको हुन्छ। व्यक्तिहरूले उच्च आयको खोजीमा सुधारिएको जीवनस्तर, पेशागत भविष्यको उन्नति वा आफ्नो देशमा गरिबी, बेरोजगारी वा द्वन्द्वबाट बच्नको लागि बसाइ सर्ने निर्णय लिएको हुन्छ। श्रम बसाइसराई अस्थायी पनि हुन सक्छ। आप्रवासीहरू एक निश्चित अवधिको लागि अर्को देशमा सर्ने र पछि आफ्नो देशमा फर्किने हुन्छ भने वैकल्पिक रूपमा यो स्थायी पनि हुन सक्छ। गन्तव्य देशमा लामो समयसम्म बसोबास गर्ने र नागरिकता प्राप्त गर्ने र अर्को देशको नागरिक भई जीवन बिताउने पनि हुन्छ। साथीहरू, बसाइसराईले उत्पत्ति र गन्तव्य क्षेत्र दुवैमा महत्त्वपूर्ण प्रभाव पार्न सक्दछ र उचित व्यवस्थापन गर्न नसके डरलाग्दो परिणामहरू पनि ल्याउन सक्दछ। यहाँ बसाइसराईका केही प्रमुख प्रभावहरू र परिणामहरूबारे पनि हामी आज कुरा गर्नेछौँ। कुनै प्रभावहरू उत्पत्ति क्षेत्रका लागि राम्रा हुन्छन् भने कुनै प्रभावहरू गन्तव्य क्षेत्रका लागि राम्रा हुन्छन्। साथीहरू, कुन प्रभाव वा परिणामहरू कसका लागि राम्रा हुन्छन् भन्ने कुरा मैले भनेका आधारहरूबाट हजुरहरूले सजिलै मूल्याङ्कन गर्न सक्नुहुन्छ। पहिलो प्रभाव हो आर्थिक प्रभाव। गन्तव्य क्षेत्रहरूमा प्रवासी अर्थात् माइग्रेन्टहरूले श्रम शक्तिमा योगदान पुर्याउँछन् र रोजगारी बजारमा खाली ठाउँहरू भर्छन्। विशेष गरी श्रमिकको अभाव भएका क्षेत्रहरूमा माइग्रेन्टहरू प्राय कम दक्ष वा म्यानुअल श्रममा संलग्न हुन्छन्, जुन स्वदेशी वा गन्तव्य स्थानका नागरिकहरू वा कामदारहरूलाई कम आकर्षक लागेको हुन्छ। प्रवासीहरूले व्यापार सुरु गरेर, कर तिरेर र सामान र सेवाहरू उपभोग गरेर आर्थिक वृद्धिलाई उत्प्रेरित गर्न सक्छन्। तिनीहरूले उद्यमशीलता र
नवीनतामा योगदान पुर्याउँछन्। विभिन्न सिपहरू, ज्ञान र परिप्रेक्ष्यहरू होस्ट समाज अर्थात् होस्ट कम्युनिटीमा ल्याउँछन्। साथीहरू, छुटाउन नमिल्ने अर्को महत्त्वपूर्ण प्रभाव हो रेमिट्यान्स। प्रवासीहरूले आफ्नो देशमा आफ्ना परिवारहरूलाई पठाएको पैसाले महत्त्वपूर्ण आर्थिक प्रभाव पार्दछ। तिनीहरूले स्थानीय अर्थतन्त्रलाई बढावा दिन सक्छन्, गरिबी घटाउन सक्छन् र घरायसी आय, लगानी र उपभोग बढाएर विकासमा योगदान दिन सक्छन्। त्यस्तै अर्को प्रभाव हो सामाजिक प्रभाव। प्रवासीहरूले आफ्नो भाषा, परम्परा, रीतिरिवाज र परिप्रेक्ष्यहरूलाई होस्ट समाजमा बोकी आएको हुन्छ र त्यसले सांस्कृतिक विविधतामा योगदान पुर्याउँछ। यो सांस्कृतिक आदान प्रदानले सामाजिक गतिशीलतालाई समृद्ध बनाउँछ, बहुसांस्कृतिकतालाई बढावा दिन्छ र सहिष्णुता र समझदारीलाई बढाउँछ। आप्रवासीहरूले अक्सर सामाजिक एकीकरण, भाषाका कारण आउने अवरोधहरू र सामाजिक समावेशीकरण सम्बन्धी चुनौतीहरूको सामना गर्दछन्। सांस्कृतिक भिन्नता र स्रोत साधनको प्रतिस्पर्धाका कारण सामाजिक तनाव र भेदभाव उत्पन्न हुन सक्छ, जसले पहिचान, बहुसांस्कृतिकता र सामाजिक एकतामा बहस र नीतिगत छलफलहरू निम्त्याउँछ। परिवारको गतिशीलता प्रभावित भएको हुन सक्छ, किनकि बसाइसराईले प्राय प्रियजनहरूबाट टाढा र अलगावको स्थिति सृजना गराउन सक्दछ। प्रवासीहरूले परिवारका सदस्यहरूलाई आफ्नो मूल देशमा पछाडि छोडेका हुन्छन्, जसले गर्दा प्रवासी र उनीहरूको परिवार दुवैलाई भावनात्मक र सामाजिक परिणामहरूको सामना गर्नु परेको हुन्छ। अर्को प्रभाव हो जनसाङ्ख्यिकीय प्रभाव। बसाइसराईले उत्पत्ति र गन्तव्य दुवै क्षेत्रहरूमा जनसङ्ख्या गतिशीलतालाई असर गर्न सक्छ। गन्तव्य देशहरूमा आप्रवासीहरूले जनसङ्ख्या वृद्धिमा योगदान पुर्याउँछन्। घट्दो जन्मदर र बुढेसकालको जनसङ्ख्यालाई अपसेट गर्ने काम गर्दछ, अर्थात् बल पुर्याउँदछ। कतिपय अवस्थामा बसाइसराईले समुदायको जातीय र सांस्कृतिक संरचनामा पनि परिवर्तन ल्याउन सक्छ। त्यस्तै अर्को प्रभाव हो ब्रेन ड्रेन र मसल ड्रेन। बसाइसराईको अर्को परिणाम जहाँ उच्च दक्ष सिप र पाखुरा भएका व्यक्तिहरू अन्य देशहरूमा बसाइ सर्छन्, यसले मूल देशहरूमा नकारात्मक परिणाम ल्याउन सक्छ, किनकि एउटा देशले दक्ष जनशक्ति र मानव पुँजी गुमाएको हुन्छ। यसले आर्थिक विकासमा बाधा पुर्याउन सक्छ र विद्यमान असमानतालाई बढाउन सक्छ। राजनीतिक प्रभाव। बसाइसराईले आप्रवासन नीतिहरू, सीमा नियन्त्रण र राष्ट्रिय पहिचान जस्ता मुद्दामा राष्ट्रिय बहसको आवश्यकतालाई माग गर्न सक्दछ। यसमा देशको जनताको जनमत र राजनीतिक बहसले आप्रवासनमा सरकारको प्रतिक्रिया र नीतिगत निर्णयहरूलाई आकार दिएको हुन्छ। आप्रवासीहरूले मतदान, नागरिकता र निर्णय प्रक्रियामा सहभागिता लगायतका सामाजिक र राजनीतिक अधिकारहरूमा पहुँच गर्न चुनौतीहरूको सामना गर्न सक्छन्। शरणार्थी संरक्षण, शरण नीति र मानव अधिकार जस्ता मुद्दाहरू चिन्ताको महत्त्वपूर्ण क्षेत्र बनेको हुन्छ। त्यस्तै अर्को प्रभाव हो वातावरणीय प्रभाव। एकातिर वातावरणीय कारकहरू जस्तै जलवायु परिवर्तन र प्राकृतिक प्रकोपहरूले जबरजस्ती बसाइसराई र विस्थापनमा योगदान दिन सक्छन्। बढ्दो समुद्री सतह, खडेरी र चरम मौसम घटना अर्थात् एक्सट्रिम वेदर इभेन्ट्सहरूले जसले ठूलो जनसङ्ख्याको आवागमन र वातावरणीय शरणार्थीहरूलाई निम्त्याउन सक्छ भने अर्कातिर ठूलो जनसङ्ख्याको आवागमनले गन्तव्य स्थानमा मानव चाप बढ्ने, प्राकृतिक स्रोतको पहुँचमा प्रतिस्पर्धा बढ्ने, विभिन्न खालका प्रदूषणहरू बढ्ने जस्ता समस्याहरू निम्त्याउन सक्छ। साथीहरू, हामीले के बुझ्नुपर्छ भने बसाइसराई एक प्राकृतिक र सामाजिक प्रक्रिया हो र यो हरेक मानिसको आधारभूत र नैसर्गिक अधिकार पनि हो। मानव बसाइसराईले विभिन्न सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक महत्त्व बोकेको हुन्छ, साथै थुप्रै समस्या र चुनौतीहरू पनि बोकेका हुन्छ। दुवै प्रवासी र आयोजक समुदायहरूको भूमिका र जिम्मेवारीहरू सकारात्मक परिणामहरू बढाउन र सफल सामाजिक एकीकरणलाई सहज बनाउन महत्त्वपूर्ण हुन्छ। आप्रवासीहरूसँग अध्यागमन कानुन, रोजगारी नियमहरू र सामाजिक मान्यताहरू सहित आयोजक देशको कानुन र नियमहरूको पालना गर्ने, साथै आयोजक समाजको सांस्कृतिक रीतिरिवाज र मूल्य मान्यताहरू बुझ्ने र सम्मान गर्ने जिम्मेवारी हुन्छ। त्यस्तै आप्रवासीहरूका लागि स्वागत र समावेशी वातावरण सिर्जना गर्ने जिम्मेवारी आयोजक समुदायहरूको हुन्छ। आयोजक समुदायहरूले स्वास्थ्य सेवा, शिक्षा, आवास र कानुनी समर्थन जस्ता आवश्यक सेवाहरूमा पहुँच सुनिश्चित गर्नुपर्दछ। यसले एकातिर सहिष्णुता, विविधता र सांस्कृतिक भिन्नताहरूको सम्मानलाई प्रवर्धन गर्दछ भने अर्कातिर भेदभाव, जातिवाद र जेनोफोबियालाई निरुत्साहित गर्दछ। आयोजक समुदायहरूले समान रोजगारीका अवसरहरू प्रवर्धन गर्नुपर्छ, आप्रवासीहरूलाई स्थानीय श्रम बजारमा एकीकरण गर्न समर्थन गर्नुपर्छ, सक्रिय रूपमा सामाजिक एकीकरण र स्थानीय समुदायहरूमा समावेश गर्न प्रोत्साहन गर्नुपर्छ। प्रभावकारी नीति निर्माण, सामाजिक एकता, आप्रवासी र आयोजक समुदायहरूको अधिकार र कल्याण सुनिश्चित गर्न आप्रवासनका प्रभावहरू र परिणामहरूलाई बुझ्न
र सम्बोधन गर्न आवश्यक छ। यसले समावेशी समाजलाई बढावा दिँदा र आप्रवासीहरूको एकीकरण र सशक्तिकरणलाई प्रवर्धन गर्दा आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक आयामहरूलाई विचार गर्ने व्यापक दृष्टिकोणहरूको आवश्यक पर्दछ। अन्त्यमा यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला र मन परेमा लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनु होला।